हेलो एभ्रीवान, वेलकम टु माई नेक्स्ट ब्लग। आज चाहिँ हामी ड्राइभ पिकनिक जाँदैछौँ अनि आजको हाम्रो प्लान चाहिँ फुलबारी गुम्बा र गोकर्ण जङ्गल जाने छ। र बिहान उठेर खानेकुरा सबै रेडी पनि भइसकेको छ अनि हामी रेडी पनि भइसक्यो, अब हिँड्न आँटेको। आजको हाम्रो फर्स्ट प्लान चाहिँ फुलबारी गुम्बा जाने थियो, तर फुलबारी गुम्बा चाहिँ कोभिडदेखि नै बन्द रहेछ अनि हामी डाइरेक्ट गोकर्ण जङ्गल आएका छौँ। उहाँ चाहिँ मेरो छ्यामा दिदी, म र बहिनी। गोकर्ण जङ्गल त आइपुग्यो हामी, तर बसेर खाने ठाउँ चाहिँ भेट्टाएन। अलि चिसो भएको कारणले गर्दा चाहिँ हामी घाम लाग्ने ठाउँ खोज्दा खोज्दा चाहिँ पुरै जङ्गल नै हिँड्न आँटिसक्यो कि छैन सजन सिरियस मुड आएर हेर्न गाइज। अब मेरो नक्कली बहिनी डराउँछ, काठमाडौँ बस्ने बानी लागेको छ यस्तै हो, सानो सानो रोडमा हिँड्न। जाउँ जाउँ, के हुँदैन, जाउँ के हुँदैन, यस यु क्यान डु इट। हेर डर के हुँदैन भने ल हेर त यस्तो बाटो भिन्न डराएको, यति पनि हिँड्न सकेर बोक्न लायो। हिँड्न सकेन त्यसमा डर लाग्यो तिमीलाई। पिकनिकको सुरुवात चाहिँ हामीले मिल्क टीबाट गऱ्यो क्या साथीहरू, अनि घाम पनि मजाले लागिरहेको थियो। घाम तातो तातो चिहान पाउँदा चाहिँ असाध्यै रमाइलो भइरहेको छ। हामी सबैजना चोइस भन्दै हामीले सुरु गऱ्यौँ। दिन प्रतिदिन उमेर पनि बढ्दैछ अनि जिन्दगीले धेरै धेरै कुराहरू सिकाउँदैछ र म सिक्दै पनि छु र गल्तीहरू सुधार्दै जिन्दगीमा अघि बढ्दैछु। मनमा जति नै दुःख पीडा भए पनि ती सबै भुलेर मुस्कुराउनु नै जिन्दगी रहेछ। अनि आज हामी एकदमै खुसी छौँ, सबैजना खुसी हुनुहुन्छ। सबैलाई खुसी भएको देख्दा चाहिँ मलाई पनि असाध्यै रमाइलो लागिरहेको छ। जिन्दगी हामीले सोचेको जस्तो कहिले पनि हुँदैन, तर हामीले सोच्न छोड्नु पनि हुँदैन। दुनियाँमा सबैभन्दा प्यारो सम्बन्ध चाहिँ मलाई परिवार नै लाग्छ। हाम्रो हरेक सुख दुःखमा साथ दिने भनेको नै परिवार नै हो। कहिलेकाहीँ सानो सानो कुराले पनि धेरै खुसी मिल्छ भने कहिले कहिले सानो सानो कुराहरू देख्दा पनि मनै भरेर आउँछ। र यो बाबुलाई पपिट खेल्नको लागि उहाँदेखि हामीबाट आइपुग्यो। मान्छे जे हो त्यही नै हुनुपर्छ। मान्छे अर्ग्यानिक हुनुपर्छ, ओरिजिनल हुनुपर्छ, नेचुरल हुनुपर्छ। मान्छे साधारण हुनुपर्छ। मान्छे सुकुलमा नि बस्न सक्नुपर्छ, मान्छे सुनको पलङमा नि बस्न सक्नुपर्छ, मान्छे जहाँ पनि फिट हुनुपर्छ। त्यसैले मान्छे जति साधारण भयो जिन्दगी त्यति नै साधारण हुन्छ, जिन्दगी त्यतिकै नै रमाइलो हुन्छ। हेर्नु न कस्तो पाराले हो, झर्ने ठाउँ छैन। तकलीफ हुई, लेकिन इस बात की खुशी भी थी कि मैं अपने साथ वापस यादों का एक बड़ा सा सूटकेस ले जा रही थी, जिन्हें मैं कभी नहीं भूल पाऊंगी। वो दिन, वो रातें, वो हंसी, वो मस्ती, वो दोस्ती।